सोतारु नेकपाको आन्तरिक समस्या थप जटिल बन्दै गएको छ। विवाद कायमै रहेका बेला कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूहरूको दबावमै प्रधानमन्त्री केपी शर्मा ओली नेपालको नयाँ नक्सा छाप्न तयार भएको बताएपछि पार्टीमा तरङ्ग आएको छ। पछिल्लो वाक युद्ध हेर्दा एकले अर्काको अस्तित्व स्वीकार नगर्ने र विवाद झन जटिल बनेको देखिएको छ। माघमा बसेको केन्द्रीय समितिको बैठकमा पनि नक्सा छिटो प्रकाशित गर्न पर्यो भन्ने निर्णय केन्द्रीय समितिले गर्यो र नक्सा छिटो प्रकाशित गर्नको लागि सरकारलाई सुझाव दियो। तर अन्तिममा आउँदासम्म पनि नक्सा प्रकाशितको तयारी भएको देखिएन। अन्तिममा नीति कार्यक्रम सम्बन्धी राष्ट्रपतिको सम्बोधन हुने दिन बिहान एकैछिन बसेको सचिवालयको बैठकमा हामीहरूले नक्सा प्रकाशित गर्ने कुरा नीति कार्यक्रममा पर्नै पर्यो भन्यौँ र अन्तिममा प्रधानमन्त्रीजी पनि त्यसमा सहमत हुनुभयो र बैठकैबाट त्यहीँबाट मुख्य सचिवलाई फोन गरेर यो भाषा चाहिँ त्यहाँ थप्न पर्यो, त्यो छापिँदै थियो प्रेसमा। त्यहाँ पुगेको बेलामा हामीले नक्सा प्रकाशित गर्ने कुरा चाहिँ बैठकबाट पारित गरियो। अनि त्यही पार्टी जसले यो नक्सा समय प्रकाशित गर्ने भनेर निर्णय गराए उनीहरू चाहिँ राष्ट्रघाती या दलाल, जसले यसलाई प्रकाशित गर्न यति महिना ढिलो गरे ऊ चाहिँ फेरि देवत्वकरण भन्ने हुन सक्दैन। पुष्पलाल श्रेष्ठको स्मृति दिवसमा पार्टीका कार्यकारी अध्यक्ष प्रचण्डले शुक्रबार दिएको यो अभिव्यक्तिपछि नेकपामा आरोप प्रत्यारोप तीव्र भएको छ। प्रधानमन्त्री ओली पछेदर नेता कार्यकर्ता आफ्नै पार्टीका अध्यक्ष विरुद्ध खुलेरै मैदानमा उत्रिएका छन्। शनिबार बिहान प्रदेश नम्बर 5 का मुख्यमन्त्री समेत रहेका नेकपा स्थायी कमिटी सदस्य शङ्कर पोखरेलले फेसबुकमा स्टेटस लेख्दै प्रचण्डमाथि खनिनुभयो। उहाँले कालापानी क्षेत्रको सीमा विवाद पुरानै भएको भन्दै आफू प्रधानमन्त्री हुँदा नक्साको कुरा थाहा नपाउनेले अहिले उहाँले होइन मैले यो भन्न कसरी सकेको भनेर प्रश्न गर्नुभयो। एक अर्कोलाई खुइल्याउने क्रम दिनभर नै जारी रह्यो। प्रधानमन्त्रीकै प्रेस सल्लाहकार सूर्य थापाले सचिवालय, स्थायी कमिटी र केन्द्रीय कमिटीका यसअघिका निर्णय समेत राखेर लामो स्टेटस लेखेर प्रचण्डलाई दिउँसै रात पार्न खोजेको आरोप लगाउनुभयो। उहाँले आफू प्रधानमन्त्री रहेको बेला यो काम किन नगरेको भनेर प्रचण्डलाई सोध्नुभएको छ। प्रेस सल्लाहकार थापाले सरकारका विरोधी र विपक्षी दलका नेताको कुनै गुनासो र हीनता प्रकट नहुने, सत्ताधारी दलभित्रै किन उछिन पाछिनको होडबाजी चलिरहेको छ अनि यो मापाइत्व प्रदर्शन किन भन्दै प्रश्न बर्साउनु भएको छ। लामो समयको अन्तरालमा बसेको स्थायी कमिटी बैठकमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले दुवै पदबाट राजीनामा दिनुपर्ने माग उठेपछि नेकपाको विवाद उत्कर्षमा पुगेको छ। यो बीचमा विवाद समाधानको लागि धेरै प्रयास पनि भएका छन् तर सहमतिको सूत्र अझै फेला परेको छैन। बरु नेपालको नयाँ नक्सा कसको पहलमा छापिएको भन्ने नयाँ विवाद सुरु भएको छ। अहिले प्रचण्ड नेपाल पक्ष दुवै पदबाट राजीनामाको मागबाट पछि हटेर एक पद मात्रै छाडेपुग्ने बताइरहेको छ। तर दुवै पद नछाड्ने ओलीको अडान कायमै छ। मक्सिरमै महाधिवेशन गरेर नेतृत्व हस्तान्तरण गर्ने ओली पक्षको प्रस्ताव पनि राजनीतिक कार्यदिशाको विवाद कारण तुइएको छ। सचिवालय, स्थायी कमिटी र केन्द्रीय कमिटीमा प्रचण्ड नेपाल पक्षको अत्याधिक बहुमत छ। तर एकातिर पार्टी फुट्ने डर र अर्कोतिर यो अवस्थामा प्रधानमन्त्री हटाउँदा भारतको उकसाटमा लागेको आरोप लाग्ने सम्भावना कारण प्रचण्ड नेपाल पक्ष अघि बढ्न सकेको छैन। नक्सा प्रकरणपछि भारत रिसाएको छ र त्यसलाई राष्ट्रवादको रूपमा उपयोग गर्दै प्रधानमन्त्री ओलीले लोकप्रियता आर्जन गर्न खोज्नु भएको छ। यस्तो अवस्थामा नक्सा प्रधानमन्त्रीका कारण नभई आफूहरूको जोडबलमा छापिएको भन्ने प्रचण्डको अभिव्यक्तिले ओली खेमामा ठुलै हलचल मचिएको छ। आफूहरू पनि कम राष्ट्रवादी नभएको सन्देश आम जनतामा लैजाने र बहुमतको आधारमा निर्णय गर्न सजिलो वातावरण बनाउने प्रचण्ड नेपाल पक्षको रणनीति देखिन्छ। त्यही बुझेर ओली पक्ष पनि कम्मर कसेर त्यसलाई असफल बनाउन लागि परेको छ। शनिबार आएका प्रतिक्रिया सम्भवतः त्यसैकै उपज हुन्। हिमालय टेलिभिजनको लागि शिवनारायण गिरीको रिपोर्ट।